नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। काठमाडौँ र ढाका बीच सीधा बस सेवा सञ्चालन र बंगलाबन्द मार्ग सहज गर्ने प्रक्रिया अघि बढाउन नेपाल र बंगलादेशका अधिकारी कर्मीहरू बीच सहमति। कर्णाली यातायात व्यवसायी संघद्वारा बिहिबारदेखि काठमाडौँबाट जुम्लासम्मको सीधा बस सेवा सञ्चालनमा कर्णालीलाई राजधानीसम्म जोड्ने। साना तथा विपन्न जनताको आर्थिक अवस्था सुधार गर्न कृषकको व्यवसायीकरणमा अर्थमन्त्री महतको जोड। कृषिबाट रोजगारी र समृद्धिको योजना अघि बढाउने। उद्योग विकास समितिलाई प्रभावकारी र बलियो बनाउन सक्नुपर्ने उद्योग मन्त्रीको भनाई। उद्यमशीलता विकासमा जोड। र बिहिबार शेयर बजार 3.83 अङ्कले घटेर 938 अङ्कमा कारोबार। सुनको मूल्य 300 रुपियाँले घट्यो। हामी निरन्तर न्यूजमा छौं। नेपाल र बंगलादेश बीचको वाणिज्य तथा व्यापार अभिवृद्धि गर्ने विषयमा दुवै देशका वाणिज्य मन्त्रालयका सहसचिव स्तरीय प्राविधिक समितिको बैठक बिहिबार सम्पन्न भएको छ। नेपाल र बंगलादेश बीचको वाणिज्य वार्ताको नेतृत्व नेपालको तर्फबाट वाणिज्य मन्त्रालयका सहसचिव जीवराज कोइराला र बंगलादेशको तर्फबाट वाणिज्य मन्त्रालयका अतिरिक्त सचिव मनोज कुमार रोयले गर्नुभएको थियो। नेपाल र बंगलादेश बीच भएको द्विपक्षीय व्यापार र लगानी सम्बन्धी एक रिपोर्ट। नेपालबाट बंगलादेश निकासी हुने करिब 100वटा कृषिजन्य र औद्योगिक उत्पादनले बंगलादेशमा बिना भन्सार निशुल्क प्रवेश गर्न पाउने भएको छ। काठमाडौँमा सम्पन्न भएको नेपाल र बंगलादेश बीचको वाणिज्य अधिकारीहरूको बैठकमा सो सहमति भएको हो। दुई देश बीचको व्यापार सहजीकरण गर्ने विषयमा भएको बैठकले काठमाडौँबाट बंगलादेशसँग सीधा बस सेवा सञ्चालन गर्ने विषयमा आवश्यक प्रक्रिया अघि बढाउने सहमति भएको छ। त्यसैगरी बैठकले नेपाल र बंगलादेश बीचको ट्रान्जिट कार्गो र पारवहन सम्बन्धी कार्यविधि सञ्चालन गर्ने विषयमा सहमति भएको छ। काठमाडौँ ढाका बस सेवा सञ्चालन गर्नको लागि बंगलादेशी अधिकारीहरूले पहल गर्दै आएका छन्। दुई देश बीचका सचिव स्तरीय बैठकले काठमाडौँ र ढाका बस सेवा सञ्चालन गर्नको लागि अन्तिम टुङ्गो लगाउने सहमति भएको छ। काठमाडौँमा 2 दिनसम्म चलेको बैठकमा दुई देशका वाणिज्य मन्त्रालयका अधिकारीहरू बीच व्यापार तथा पारवहन सुविधा विस्तार गर्ने सहमति भएको हो। दुई देशका अधिकारीहरू बीच भएको सहमति अनुसार भारतीय बाटो भई बंगलादेश जाने नेपाली नागरिकहरूलाई बंगलादेशको बंगलाबन्द र बुढीमारी नाकामा आगमन प्रवेशाज्ञा भिसा उपलब्ध गराउने प्रक्रियाको लागि आवश्यक सरलीकरण गर्न बंगलादेश पक्ष सहमत भएको छ। Basically regular technical committee meeting, and in this meeting we have achieved that we have the duty-free, quota-free market access issue has been to some extent resolved, and we have earlier offered 108 products for Nepal, and this time Nepal has also offered us 50 items for duty-free, quota-free. Apart from that, actually basically we discussed about the visa issue. That is, there were some problems from the Nepalese citizens to get honorable visa. We hope will be easily solved. त्यसैगरी बंगलादेश पक्षबाट व्यापार व्यवसाय गर्न नेपाल आउने बंगलादेशी नागरिकको लागि व्यापार तथा रोजगार प्रवेशाज्ञा सहज गर्ने विषयमा पनि सहमति भएको छ। नेपालको तर्फबाट नेतृत्व गर्नुभएका वाणिज्य मन्त्रालयका जीवराज कोइरालाले दुई देश बीचको व्यापार सहजीकरण गर्न पूर्वाधार तयार गर्ने विषयमा सहमति भएको बताउनुभयो। हाल बंगलादेश र नेपाल बीच करिब 3 अर्ब भन्दा बढीको कारोबार हुँदै आएको छ। हामीले भिसालाई एउटा प्रमुख मुद्दाको रूपमा उठाएको छ, छलफल पनि गरेको छ र उहाँहरू पनि बंगलादेश साइड पनि यो पक्षमा धेरै गम्भीर हुनुहुन्छ र हामीले दुईटा कुरा गर्यौं। एउटा चाहिँ भिसा सरलीकरण गर्ने कुरालाई हामीले प्राथमिकता दिएका छौं। जुन अहिले पाउँदै आएको छ, नेपालीहरूले पाउँदै आएको भिसालाई सरलीकरण गर्नुपर्छ, कठिनाइहरूलाई हटाउनुपर्छ भनेर। अर्को चाहिँ बंगलाबन्दमा चाहिँ इमिग्रेसन अफिस र त्यसको सेवा सुरु गर्नुपर्छ भन्ने दुईटै विषयमा कुरा गर्यौं र उहाँहरू त्यो कुरामा सकारात्मक हुनुहुन्छ। दुईटै विषयमा उहाँहरू सकारात्मक हुनुहुन्छ र जहाँसम्म भारतको कुरा गर्नुभयो, बिचमा भारत पर्ने भएको हुनाले हामीले संयुक्त रूपमा अथवा बेग्ला बेग्लै रूपमा भारत सरकारलाई पनि सहयोगको लागि अनुरोध गर्ने निर्णय गरेको छ। बिहिबारबाट काठमाडौँ कर्णाली सीधा बस सेवा सञ्चालनमा आएको छ। कर्णाली यातायात व्यवसायी संघले काठमाडौँबाट कर्णाली अञ्चलसम्मको सीधा बस सेवा सञ्चालनमा ल्याएको हो। संघले जुम्लाबाट देशको राजधानी आउन निकै अप्ठ्यारो भइरहेको अवस्थालाई ध्यानमा राखी बिहिबारबाट काठमाडौँ कर्णाली बस सेवा सुचारू गरेको हो। संघले आजबाट औपचारिक रूपमा काठमाडौँबाट कर्णालीको जुम्लासम्मको लागि ना 5 ख 6262 नम्बरको बसलाई संघकै पदाधिकारीहरू
आफैले औपचारिक रूपमा एक कार्यक्रम गरी विधिवत उद्घाटन समेत गरेका छन्। राज्यबाट निकै उपेक्षित रूपमा रहेको कर्णालीलाई राजधानीको माहौलसँग निकै नजिक बनाउने प्रयास स्वरूप सीधा बस सुचारू गरिएको कर्णाली यातायात व्यवसायी संघका अध्यक्ष मीनबहादुर थापाको भनाइरहेको छ। त्यहाँको राजदल, त्यहाँको पब्लिक, नागरिक समाज सबैले अब डाइरेक्ट तपाईँको जुम्लादेखि काठमाडौँसम्म हामी जान पाउने कहिलेदेखि होइन, यो पनि एउटा तपाईँ नेटवर्क बनाएर महासङ्घसँग बनाएर एउटा डाइरेक्ट तपाईँले गाडी छुट्याइदिएको भए हाम्रा यहाँका पेसेन्जरहरू गएर सुर्खेतमा सामान झार्नुपर्छ, त्यसपछि अर्को गाडीमा टिकट काट्नु पऱ्यो, त्यहाँ सामान झार्नु पऱ्यो होइन, त्यो भए हुनाले तपाईँले डाइरेक्ट गरिदिनु भने हामीलाई अझै सहज हुन्थ्यो भन्ने खालको कुरा आयो हुनाले हामीले अहिले महासङ्घसँग चाहिँ कोर्डिनेसन गरेर डाइरेक्ट काठमाडौँदेखि जुम्लासम्म सेवा सञ्चालन गर्न चाहिँ गइरहेका छौँ। राजधानीबाट कर्णालीको जुम्लाको सदरमुकाम खलङ्गा पुग्नलाई सुर्खेत अथवा नेपालगञ्जमा ट्रान्जिट बनाएर अर्को यातायात सेवा लिन बाध्य हुनु पर्थ्यो र कम्तीमा 36 घण्टाको समयावधि लाग्थ्यो भने सिधा बस सेवा सुचारू भएबाट यो दूरी अधिकतम 30 घण्टामा पार गर्न सकिने भएको छ। काठमाडौँ कर्णाली सिधा बस सेवा सुचारू गरे तापनि बस व्यवसायीलाई व्यवसायले स्फूर्त रूप लिन पाउला नपाउला भन्ने त्रास जीवितै छ। संघका अध्यक्ष थापाका अनुसार राज्यले आलो पालो सिन्डिकेट प्रणालीलाई व्यवस्थित गर्न आवश्यक छ। एक संस्थाले अर्को संस्थालाई रोक्ने, छेक्ने र व्यवसाय गर्न नदिने प्रवृत्तिलाई नियन्त्रण नगरे व्यवसायको प्रयास खेर जाने उहाँको तर्क छ। आलो पालो प्रणाली अनुसार छ यो गाडी सञ्चालन विधि, त्यसमा चाहिँ एक संस्थाले अर्को संस्थालाई छेक्ने, अर्को संस्थाले अर्को संस्थालाई छेक्ने बाटो बाटोमा त्यस्तो छ। त्यो कुरामा चाहिँ यहाँ राज्यले हामीलाई मुख्य कुरा राज्यले हामीलाई सपोर्ट गर्नुपर्छ, त्यसपछि गएर राष्ट्रिय यातायात महासङ्घले हामीलाई सपोर्ट गर्नुपर्छ, त्यसपछि हामी चाहिँ सफल हुन्छौँ। अथाह प्राकृतिक सौन्दर्यताको मालिक कर्णाली अञ्चललाई अरूले त परै जाओस्, देशमा देशकै जनताले निहाल्ने अवसर अझै राम्ररी पाएका छैनन्। पर्यटनको दृष्टिकोणले विश्वमै परिचय स्थापित गर्न सक्ने एक रमणीय स्थल हो कर्णाली, तर राज्यले आँखा जमाउन नसक्दा निकै पिल्सिएको छ। यहाँदेखि अब डाइरेक्ट गयो भने त अब ठाउँमा मात्रै झर्नु पाइयो, अब यसो घुमेर चाहिँ अब भोलि फर्केर अब भनौँ न एक दिन बस्यो, अब एक दिन उताबाट गाडी आएपछि अब एक दिन यता उता घुमेर बसेर भोलिपल्ट आउँदाखेरि पनि गाडी पाइयो नि। कर्णालीको बाटो खोलिसकेपछि एकदमै कठिनताको बावजुद पनि अब कर्णाली यातायात व्यवसायी सङ्घले तपाईँको काठमाडौँदेखि जुम्लाको एउटा सहजताको लागि त्यहाँको जनताको सर्वसुलभ यातायात सेवा पाओस् भनेर यो जुन सुविधा आजबाट सञ्चालनमा ल्याएको छ एकदमै सजिलो छ, एकदमै सराहनीय, एकदमै सबैले प्रशंसा गर्नुपर्ने हो। कर्णालीसम्म राजमार्गको सीधा नाता राजधानीसम्म नजोडिँदा कर्णालीवासी राजधानीबाट निकै पर भएका छन्, तर अब बस सुचारू भएबाट सम्भवतः ढिलो चाँडो भए पनि राजधानीसँग नाता विस्तार होला कर्णालीको। अब कर्णालीलाई उपेक्षित नगरिकिन त्यतातिर पनि आँखा पुर्याउनेछ भन्ने आश गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठको साथमा बेबु श्रेष्ठ, काठमाडौँ। अर्थमन्त्री डाक्टर रामशरण महतले साना तथा विपन्न किसानहरूको आर्थिक स्तर उकास्न व्यावसायिक कृषिको विकल्प नभएको बताउनु भएको छ। बिहिबार सिप्रेट संस्थाको 25औं वार्षिकोत्सवको अवसरमा बोल्दै अर्थमन्त्री महतले सो कुरा बताउनु भएको हो। अर्थमन्त्री महतले देशको व्यापार घाटा कम गर्न कृषि क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भयो। अर्थमन्त्री डाक्टर रामशरण महतले किसान र विपन्न वर्गको जीवन स्तर उकास्न नेपाल जस्तो हावापानी भएको देशमा कृषिको उत्तम विकल्प नभएको बताउनु भएको छ। वातावरण तथा कृषि योजना अनुसन्धान प्रसार एवं विकास केन्द्र सिप्रेडको रजत जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले हिमाली र पहाडी क्षेत्रको हावापानीको कृषिजन्य उब्जनी भारत र बंगलादेशमा खपत गर्न सके नेपाललाई फाइदा हुने जिकिर गर्नुभयो। उहाँले कृषि क्षेत्रमा आर्थिक विकासका लागि अथाह सम्भावना रहेको र त्यसलाई साकार बनाउन समर्पणका साथ काम गर्ने व्यक्ति संस्थाको आवश्यकता रहेको विचार व्यक्त गर्नुभयो। मिड हिल्स र हाई हिल्सको जो हावापानी छ जो हिन्दुस्तानमा पनि छैन, बंगलादेशमा पनि छैन, त्यहाँ उत्पादन भएका उपजहरू हामी विथ एडभान्टेज, विथ कस्ट बेनिफिट, विथ कम्पेरेटिभ एडभान्टेज वी क्यान पेनिट्रेट द मार्केट अफ नेबरिङ कन्ट्रिज। अर्थमन्त्री महतले देशको विकास र समृद्धिका लागि कडा परिश्रम, सृजनशीलता, उद्यमशीलता, आविष्कार र उत्पादनशीलताको आवश्यकता रहेको उल्लेख गर्नुभयो। व्यापार घाटा कम गर्न कृषि क्षेत्रको निकै क्षमता रहेको बताउँदै मन्त्री महतले कृषिबाट आम नेपालीको जीवन स्तर उकासिने र यो बाहेक अन्य कुनै विकल्प नरहेको मन्त्री महतले बताउनुभयो। 7 अरब 8 खरबको ट्रेड ग्याप हुने सम्भावना छ। हामी एक्सपोर्ट गर्छौं 1 खरब पनि एक्सपोर्ट गर्दैनौं, इम्पोर्ट गर्छौं 8 खरबको इम्पोर्ट गर्छौं। हाउ डु वी ब्रिज दिस ट्रेड ग्याप? त्यो पोटेन्शियल
नेपालको एग्रिकल्चरमा छ। सिप्रेडका कार्यकारी अध्यक्ष हरिकृष्ण उपाध्यायले सिप्रेडले विगत 25 वर्षमा गरेको कामले अहिले ग्रामीण क्षेत्रका मानिसहरूको आर्थिक अवस्थामा सुधार आएको बताउनुभयो। ग्रामीण भेगका मानिसहरू कृषि क्षेत्रमा आत्मनिर्भर भएपछि समाजका दलित तथा पिछडिएका वर्ग अहिले समाजमा अग्रस्थानमा रहन सफल भएको बताउनुभयो। That we have observed among women and the socially and economically disadvantaged families with whom our staff have worked. More women and Dalits are in leadership positions in the community now than before. सिप्रेडले गैर सरकारी संस्थाको क्षेत्रबाट वातावरण तथा कृषि क्षेत्रमा विगत 25 वर्षदेखि विभिन्न कृषिजन्य योजनाहरू र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। अब बिजनेस भक्स पप। आर्थिक विकासको लागि कृषिको व्यवसायीकरणको लागि सरकारले वातावरण र अनुकूल नीतिको नियम बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। परिवर्तनका कुराहरू अघि पनि धेरै छलफलमा आए। मान्छेको इन्कम जति बढ्दै गयो अरू झनै थप आम्दानीको स्रोतहरू आवश्यक पर्छ। त्यसैले कृषिमा गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्, अझै हामीले चाहिँ प्रयास गर्नै पर्छ। जस्तै व्यावसायिक खेती, व्यावसायिक तरकारी खेती गरे पनि, बिउ उत्पादन गरे पनि, जुनसुकै कृषिमा लागे पनि हामीले व्यावसायीकरण गर्नुपर्ने अवस्था रहन्छ। किनभने व्यावसायीकरण भएन भने हाम्रो आम्दानीले चाहिँ कुनै साथ दिन सक्दैन। त्यसैले यो अहिले बजारसँग सँगसँगै हामी अगाडि बढ्ने हो भने चाहिँ व्यावसायिक उत्पादनलाई जोड दिनुपर्छ। पहिलाकोसँग तुलना गर्ने हो भने कृषिमा धेरै विकास भएको छ, तर अपेक्षा अनुसार चाहिँ विकास हुन नसकेको पक्कै हो होइन। समग्र रूपमा भन्दाखेरि कृषिको विकास हुनको लागि व्यापक रूपमा स्रोत र साधनको कुरो हुन्छ होइन। र कृषिकै विकासको लागि योभन्दा अगाडि जे जति योजनाहरू बने, मैले तपाईँलाई उदाहरण दिँदा दीर्घकालीन कृषि योजनाको कुरा गर्छु। योजना बहुत राम्रो थियो, तर त्यो योजनाले प्रक्षेपण गरे अनुसारको स्रोत र साधनको व्यवस्था नहुँदा हामीले अपेक्षा गरे अनुसार विकास हुन सकेन। तथापि जे जति स्रोत र साधन उपलब्ध छ त्यो उपलब्ध स्रोत र साधनको हिसाबले तपाईँले हेर्नु हो भने कृषि क्षेत्रमा विकास भएको कुरा हामीले मान्नै पर्छ। सिप्रेडले जुन एउटा फाउन्डेसन बेस इस्टाब्लिस गरेको छ यो एक्सप्यान्ड भइरहेको छ र नेपालको अघि पनि भने जस्तै कम्पेरेटिभ एडभान्टेज, नेपालको इकोलोजिकल जुन कम्पेरेटिभ एडभान्टेज लिनु छ भने हामीले सिप्रेडले जुन बाटो देखाएको छ त्यस बाटोलाई अझ इकोनोमिक स्केल विस्तार गरेर हाम्रो जुन अहिले व्यापार जुन घाटा छ त्यसलाई चाहिँ कम गर्नमा यसले अति ठुलो यसले सहयोग गर्दछ। साथसाथै नेपालको गरिबी निवारण र जुन 40 लाख युवाहरू जुन विदेशी जुन क्रम छ त्यसको अति नै उत्तम सोल्युसन नै यही हो, यसले देखाएको बाटो। कृषिको सम्भावना त प्रचुर नै छ होइन। कृषि अन्तर्गत अहिले कार्यक्रम अब एकछिन यहाँ भनेर साध्य पनि छैन। खास गरी व्यावसायिक है कमर्सियल लेड कार्यक्रमहरू छन् यो पटक र विगत यो 2 वर्षदेखि नै सञ्चालनमा आएको र यो पटक पनि थुप्रै किसिमको कार्यक्रम लागेका छन्। खास गरी युवावर्गलाई चाहिँ लक्षित गरेर व्यवसायिक कार्यक्रम सञ्चालितमा छ। यसको अलावा पनि यो उसको के अरे जीविकोपार्जन सुधारको लागि होइन को लागि दुर्गम क्षेत्रको लागि पनि थुप्रै किसिमको कार्यक्रमहरू सञ्चालित छन्। अब कार्यक्रमको अब आगामी सालको कार्यक्रम यो साल अहिले बजेट एकदम तयारीको पिक हालतमा भइ नै राखेको छ र यो सिप्रेडले चाहिँ कृषि क्षेत्रको विकासमा हैन एउटा एनजिओको रूपले ठुलो योगदान पुर्याइरहेको छ। हामी निरन्तर न्यूजमा छौं। उद्योग मन्त्री महेश बस्नेतले घरेलु साना उद्योग विकास समितिले औद्योगिक क्षेत्रको विकासमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुपर्ने बताउनु भएको छ। मन्त्री बस्नेतले औद्योगिक विकास समितिलाई सक्रिय बनाउन सक्नुपर्ने बताउनुभयो। उद्योग मन्त्री बस्नेतले घरेलु तथा साना उद्योग विकास समितिलाई साधन स्रोत सम्पन्न र प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। कार्यक्रम अनुसारका हाम्रो प्रशासनिक संयन्त्रहरू छैनन्। यो कुरा मिलाउनको निमित्त एउटा अर्को विशेष गरेर आर्थिक सामाजिक रूपान्तरणको अभियानमा हामी जानुपर्छ भनिरहँदा एउटा अर्को ठुलै क्रान्ति गर्नुपर्ने आवश्यक छ यो क्षेत्रमा। मन्त्री बस्नेतले देशका विभिन्न जिल्लाहरूमा उद्यमशीलताको विकासको लागि सरकारले औद्योगिक विकासको योजनालाई प्राथमिकता दिएको बताउँदै औद्योगिक क्षेत्रको विकासबाट मात्र आर्थिक विकास सम्भव हुने बताउनुभयो। मन्त्री बस्नेतले तालिममा सहभागी विभिन्न क्षेत्रका व्यक्तिहरूलाई प्रमाणपत्र तथा सम्मान प्रदान गर्दै देशको सबै क्षेत्रमा उद्यमशीलताको विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा घरेलु तथा साना उद्योग विकास समितिका कार्यकारी निर्देशक घनराज पन्तले
घरेलु तथा साना उद्योग विकास समितिले देशका विभिन्न क्षेत्रका औद्योगिक विकासको लागि उद्यमशीलताको काम भइरहेको बताउनुभयो। सेवाग्राहीहरू दूरदराजका जिल्लामा पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ। यो कुरा माननीय मन्त्रीज्यू अहिले विभिन्न जिल्लामा जाँदा घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयमा उहाँले एकपटक चाहिँ पुग्नु भएको छ। नेपालका विभिन्न जिल्ला तथा क्षेत्रहरूमा उद्यमशीलता र रोजगारमूलक उद्योगको विकासको लागि अझै सरोकारवाला निकायहरू गम्भीर हुन सक्नुपर्छ। सरकारले प्लास्टिक झोला प्रयोगलाई पूर्ण रूपमा रोक्न बजार अनुगमन र कारबाहीलाई तीव्रता दिएको छ। बजार अनुगमनबाट 700 किलोग्राम तौल बराबरका प्लास्टिकका झोला जफत गरिएको र प्रयोगकर्तालाई चेतावनी दिएको सरकारले जनाएको छ। वैशाख 1 गतेबाट काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाएसँगै विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले बजार अनुगमनलाई तीव्रता दिएको हो। बिहिबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक सुरज पोखरेलले प्रतिबन्ध लगाएसँगै हालसम्म 700 विक्रेता, 28 वटा डिपार्टमेन्टल स्टोर र कालीमाटी तरकारी बजारमा अनुगमन गरिएको र मापदण्ड विपरीतका प्लास्टिकका झोलाहरू जफत गरिएको बताउनुभयो। 8 वटा थोक विक्रेता, एउटा डिपार्टमेन्टल स्टोर र 2 जना व्यक्तिलाई कारबाहीको प्रक्रिया अघि बढाइएको महानिर्देशक पोखरेलको भनाइ छ। 700 विक्रेता, 28 वटा डिपार्टमेन्टल स्टोर र कालीमाटी लगायत विभिन्न स्थानका तरकारी बजार तथा उपत्यकाभर अन्य थोक तथा खुद्रा विक्रेताको अनुगमन गरिसकिएको छ। यस क्रममा मापदण्ड विपरीतका झन्नै 700 केजी प्लास्टिकका झोला जफत गरिएको छ। 8 वटा थोक विक्रेता, 1 डिपार्टमेन्टल स्टोर र 2 जना व्यक्तिलाई जम्मा गरिकन 11 श्रम 17 व्यक्तिलाई कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। उपत्यकामा मापदण्ड विपरीतका प्लास्टिक झोला आयात हुन नदिन विभागले उपत्यका प्रवेश गर्ने 3 वटा मुख्य नाकाहरूमा टोली खटाई निगरानी झोला जफत गरिराखेको छ। प्लास्टिकका झोला प्रयोगलाई पूर्णतया प्रतिबन्ध लगाउन प्रत्येक व्यक्ति जिम्मेवार रहेको मन्त्रालयका प्रवक्ता सहसचिव महेन्द्र कुमार थापाको तर्क छ। उद्योगी व्यवसायीलाई समेत सामाजिक दायित्व अपनाउँदै प्लास्टिक उद्योगको विकल्प खोज्न प्रवक्ता थापाको आग्रह छ। यसैबीच प्लास्टिक व्यवसायीहरूले प्लास्टिकको विकल्पको माग राखी बिहिबार नै विभागमा ज्ञापन पत्र बुझाए। सरकारको निर्णयले आफूहरूको रोजगारी घुमेको भन्दै प्लास्टिक प्रतिबन्ध फुकुवा नगरिएसम्म चरणबद्ध आन्दोलन गर्ने नेपाल स्वरोजगार व्यापार श्रमिक संघको चेतावनी छ। वातावरण मन्त्रालय, वातावरण विभागले एउटा टोली गठन गरेर प्लास्टिकको झोला छापा मारिरहेको छ। कहाँ भेटिन्छ त्यसलाई जफत गर्ने गरेको छ। यो जफत गरिएको सामान तुरुन्त फिर्ता गर्नु पर्यो। मजदुरको हित हकको लागि नेपाल सरकारले काम गर्नु पर्यो। यो प्लास्टिकको झोला फोहोर होइन, यो मोहर हो। व्यवसायीहरूले विभाग परिसरमा केही समय नारा जुलुस समेत गरेका थिए। लामो समयको गतिरोधपछि बिहिबारबाट नेपाल पर्यटन बोर्डको दैनिक कामकाज सुरु भएको छ। कायमुकाम प्रमुख कार्यकारी अधिकृत सहित बोर्डका 10 सदस्य भ्रष्टाचारको आरोपमा निलम्बनमा परेपछि दैनिक कामकाज समेत ठप्प भएको बोर्डमा बिहिबारबाट दैनिक कार्य सञ्चालनमा आएको हो। कायमुकाम प्रमुख कार्यकारी अधिकृत सहित बोर्डका 10 सदस्य भ्रष्टाचारको आरोपमा निलम्बनमा परेपछि दैनिक कामकाज समेत ठप्प भएको बोर्डमा बिहिबारबाट दैनिक कार्य सञ्चालनमा आएको हो। चैत 23 गते बसेको बोर्डको 215 बैठकले उपसमितिको गठन गरी दैनिक कार्य सञ्चालन गर्ने निर्णय गरे पनि कार्यभार भने सम्हालेको थिएन। निजी क्षेत्रका 3 र सरकारी 2 कर्मचारी गरी 5 सदस्यीय कार्य समिति बनाएर दैनिक कार्य सञ्चालन गर्ने भनिए पनि निजी क्षेत्रले उपसमितिका लागि प्रतिनिधि चयन नगर्दा समस्या परेको थियो। लामो समय कुर्दा पनि निजी क्षेत्रले प्रतिनिधि नपठाए पनि बोर्ड सदस्य समेत रहेका उपसमितिका संयोजक राजेन्द्र सापकोटाको नेतृत्वमा बिहिबारबाट दैनिक कार्य सञ्चालन सुरु भएको हो। यसअघि बोर्डको बैठकले पर्यटन विभागका उपमहानिर्देशक रमेश कुमार अधिकारीलाई प्रशासकीय प्रमुखका रूपमा बोर्डमा खटाउने निर्णय गरेको थियो। कार्यभार सम्हाले लगतै अब बोर्डले दैनिक कार्य सञ्चालनका लागि आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको काम गर्नेछ। परी राइसले उपभोक्तालाई लक्षित गरी लक्की ड्रको माध्यमबाट 10 जनालाई सुनको सिक्का उपहार प्रदान गरेको छ। प्राइम एडिबल प्राइभेट लिमिटेडको उत्पादनको रूपमा रहेको परी राइसले आफ्ना ग्राहकहरूको लागि विभिन्न आकर्षक योजनाहरू ल्याएको छ। परी राइसले विभिन्न लकी ड्रको मार्फतबाट 10 जना परी राइसको विजेताहरूलाई प्रति व्यक्ति 1 तोला सुन उपहार प्रदान गरेको छ। कम्पनीले आफ्नो उत्पादनले ग्राहकको मन जितेको र गुणस्तरीय उत्पादनलाई प्राथमिकता दिएको बताउनुभयो। कम्पनीले चामलको उत्पादन र गुणस्तरको बारेमा उपभोक्ताहरूलाई विभिन्न जानकारी समेत प्रदान गरेको छ। परी राइसले आफ्नो उत्पादनले बजारमा विश्वास जितेको दावी गरेको छ।
बिहिबार शेयर बजार 3.83 अङ्कले घटेर 938 अङ्कमा कारोबार भएको छ। सुनको मूल्य 300 रुपियाँले घटेर 51,600 रुपियाँमा कारोबार भएको हो। हामी निरन्तर न्युजमा छौं। हामी निरन्तर न्युजमा छौं। अब समृद्धि अभियान आर्थिक समृद्धिको लागि स्वावलम्बनमा हामीले उद्यमी तथा उद्यमशीलता सम्बन्धी विभिन्न सामग्रीहरूलाई समावेश गर्दै आएका छौं। नेपालमा घरेलु तथा साना उद्योगको विकासको लागि राज्यले प्रशस्त लगानी गर्न सकेको छैन। घरेलु तथा उद्योग समितिको गतिविधिमा आधारित एक सामग्री। नेपालमा लघु उद्यमको अवस्था अहिले उत्साहजनक छ। घरेलु तथा साना उद्योग विकास समितिले यो घरेलु गरिबी निवारणका लागि गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम भनेर हामीले सञ्चालन गरिरहेका छौँ। यो 31 जिल्लामा हाम्रा कार्यक्रम सञ्चालन भएका छन् र यसबाट यो चाहिँ विपन्न र गरिबीको रेखामुनि रहेका जनसमुदायमा यो कार्यक्रम सञ्चालन हुन्छ र यो कार्यक्रम चाहिँ 2065 सालदेखि समितिबाट सञ्चालन भएको छ र अहिले 31 जिल्लामा छ र आगामी वर्ष 7 जिल्ला थपिएर 38 जिल्लामा यो कार्यक्रम सञ्चालन हुँदैछ। यो 1998बाट लघु उद्यम विकास कार्यक्रम UNDP को सहयोगमा सञ्चालन भएको थियो र यो कार्यक्रम सफल कार्यक्रम रहेको र यो कार्यक्रमको लागि नेपाल सरकारले आन्तरिकीकरण गर्ने भन्ने चाहिँ जुन नीति अनुरूप यो उद्योग मन्त्रालय अन्तर्गतको घरेलु तथा साना उद्योग विभाग 27 जिल्लामा र घरेलु तथा साना उद्योग विकास समिति 48 जिल्लामा कार्यरत रहेको अवस्थामा विभाग र समितिमा गरेर अहिले 51 जिल्लामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम उद्देश्यमूलक र उपलब्धिमूलक ढङ्गले सञ्चालन भइरहेको छ। अब यो 5 वर्षमा यो कार्यक्रमबाट 73,000 उद्यमीहरू नयाँ उद्यमीहरू सिर्जना हुने कार्यक्रम राखिएको छ। त्यसमध्ये मेडेपले 30,000 र 43,000 घरेलु तथा साना उद्योग विभाग र घरेलु तथा साना उद्योग विकास समितिबाट त्यो कार्यक्रम सञ्चालन गरेर अहिले चाहिँ कमसेकम चाहिँ के भने त्यो लक्ष्य पुरा गर्ने हिसाबले कार्यक्रमहरू सञ्चालित छन्। यो कार्यक्रम गरिरहँदा नेपालका दूरदराजका विपन्नता भएका जनसमुदायमा यो कार्यक्रमहरू हामीले लगिरहेका छौँ र त्यहाँको आवश्यकता र त्यहाँका विपन्न जनताले त्यहाँ नै बसेर आफ्नो चाहिँ व्यवसायहरू रोजगार सिर्जना गर्न सक्ने हिसाबले कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यो उपलब्धिमूलक रहेको हाम्रो ठम्याइ छ। यसले विशेष गरेर रोजगारीका अवसर सिर्जना गर्ने स्थानीय स्रोत साधनको परिचालन हुने खालका व्यवसायहरू छनौट गरेर ती क्षेत्रमा ती व्यवसायहरूमा स्वरोजगार सिर्जना गर्ने र आय आर्जनका क्रियाकलापहरू अगाडि बढाउने र स्थानीय आवश्यकता परिपूर्ति हुने हिसाबका कार्यक्रमहरू चलेका छन् र यो कार्यक्रमप्रति लक्षित समुदायको एकदमै राम्रो उहाँहरूको चाहिँ के भने उहाँहरूले यो कार्यक्रमलाई निकै नै उहाँहरूको जीवनोपयोगी र उहाँहरूलाई मद्दत पुग्ने हिसाबको छ भनेर चाहिँ उहाँहरूले हामीसँग चाहिँ त्यस्तो प्रतिक्रिया दिनुभएको छ। आगामी दिनमा यो अब मेडपा कार्यक्रम चाहिँ यो अस्ट्रेलियन सहयोगबाट सञ्चालित कार्यक्रम छ र नेपाल सरकारको पनि यसमा चाहिँ लगानी छ। जस्तो कि यो 5 वर्षमा 4 अर्ब 16 करोडको जुन चाहिँ एउटा बजेट व्यवस्था भएको छ
यसबाट 73,000 उद्यमीहरू तयार हुने कार्यक्रम रहेको छ र यो 5 वर्षमा 73,000 नयाँ उद्यमी सिर्जना भएपछि उहाँहरूलाई फेरि थप कार्यक्रमहरू पनि उहाँहरूलाई चाहिँ उहाँहरूको स्तर उन्नतिका लागि जो सँग चाहिँ आफ्नो घर उद्योग व्यवसाय गर्ने चाहिँ त्यस्तो खालको चाहिँ सेडहरू छैन उहाँहरूलाई चाहिँ त्यो सामुदायिक भवनहरू बनाएर त्यसपछि चाहिँ के भने उहाँहरूलाई त्यो किसिमको सुविधा पनि दिएर उद्योग व्यवसायहरू सञ्चालन गर्ने कार्यक्रम रहेको छ। यति गरिरहँदा नेपालका पिछडिएका दुर्गम साधन स्रोत चाहिँ भएका तर त्यसलाई चाहिँ प्रयोग गर्न नसकेको अवस्थाका र उत्साहित उद्योग व्यवसाय गर्न उत्साहित जति पनि विपन्न वर्गका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई आय आर्जन रोजगारीका अवसर सिर्जना हुने र उहाँहरूको आर्थिक उन्नति हुने कुरामा हामी विश्वस्त छौँ। त्यो तालिम लिएका मान्छेहरूमध्ये 80% मान्छेहरू चाहिँ के भने यो व्यवसायमा संलग्न छन्। जहाँसम्म यहाँले भने जस्तो अब धेरै मान्छेले सधैँ तालिम लिइरहन्छन् त्यो अनुसारको व्यवसाय गर्दैनन् भन्ने किसिमको कुरा हो। उहाँहरूलाई तालिम पछिको सहयोग राज्यले कति उपलब्ध गराउन सक्छ विशेष गरी चाहिँ हामीले कार्यक्रममा सिप पुँजी प्रविधि र बजारको व्यवस्था गर्ने हिसाबले चाहिँ हामी कार्यक्रम लैजान्छौँ। अब पुँजी मुख्य कुरा चाहिँ समस्या के हो भने उद्योग व्यवसाय गर्नका लागि पुँजीको आवश्यकता हुन्छ। त्यो पुँजी जुटाउनको लागि चाहिँ त्यसको लागि छुट्टै कोष र पहिला तालिम लिन साथै पनि उहाँहरूलाई बिउ पुँजीको रूपमा केही पुँजी उपलब्ध गराउन सकेको खण्डमा त्यो हुनसक्छ। त्यो कार्यक्रममा चाहिँ अलिकति कमजोरी भएको जस्तो चाहिँ देखिन्छ। तैपनि अब हामीले त्यो उपलब्ध गराउनका लागि अहिले कमसेकम चाहिँ 15-16वटा ब्याङ्कसँग सहकार्य गरेर उहाँहरूलाई चाहिँ त्यो लक्षित समूहलाई ती ब्याङ्कहरूबाट लगानी गर्ने हिसाबले हामीले कार्यक्रम त्यो तय गरेका छौँ र बजार सञ्जाल विकासका लागि पनि हामीले काम गरेका छौँ। यसरी गरिरहँदा उहाँहरूले भोलि चाहिँ के भने त्यो व्यवसायमा संलग्न रहन र त्यो जति तालिम लिनुभएको छ जति उद्यमी सिर्जना गर्ने भनेका छौँ उहाँहरूलाई चाहिँ के भने त्यो उद्देश्य प्राप्तिमा चाहिँ सहयोग पुग्छ भन्ने हाम्रो हवस् त आजको आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे सहित आर्थिक समृद्धि अभियानबाट बिदा हुन्छौँ। नमस्ते।